ओके, अब चाहिँ म के भयो हाउ टु मेक द पोसिबल सबसेट्स भन्नुसम्म गएर चाहिँ सबसेट त थाहा भइसक्यो होइन, गिभन सेटबाट एलिमेन्ट्सहरू कभर गर्ने गरी त्यहाँबाट लिएर बनाएको त्यति नै अथवा त्योभन्दा सानो सेट भइहाल्यो, स्मल सेट पनि हुनसक्ने भयो, त्यत्रै सेट पनि हुनसक्ने भयो, त्यसलाई सबसेट भन्छौँ। तर त्यस्ता सबसेट हामी कतिवटा बनाउन सक्छौँ त कुनै पनि गिभन सेटको भनेर है। जस्तो मैले यहाँ एउटा ए सेट लेखेँ, सपोज ए इक्वल्स टु होइन, मैले के लेखेँ भने सपोज अहिले 1,2 लेखेँ है त, ठिक छ, 1,2 यहाँ बुकमा पनि रहेछ है, यसमा टेक्स्टमा पनि रहेछ है हाम्रो राइट अल द पोसिबल सेट्स होइन, राइट अल द पोसिबल सेट्स, यो एक्सर्साइज है, एक्सर्साइज कतिको भन्दाखेरि एक्सर्साइज चाहिँ 1.2 है त। अब यसबाट हामी सबसेट कसरी बनाउने भन्ने मात्रै सिक्ने हो, अरू त क्वेसनहरू त्यहाँ बुझिहाल्नुहुन्छ सबसेट्स भनेर लेखा हुन्छ। अब यो चाहिँ कति पेज नम्बरमा छ भन्दा यो बुकको चाहिँ पेज नम्बर 93 मा छ है, पेज नम्बर 93 मा छ है कम्पलसरी म्याथमा चाहिँ। अब यो गिभन सेट भयो है, यो के हो त गिभन सेट चाहिँ के छ अहिले ए इक्वल्स टु 1,2 छ। हामीले सबसेट बनाउनु पर्यो भने कतिवटा सबसेट बनाउन सकिन्छ भनेर हेरौँ। अब यसबाट मैले के सबसेट बनाउन सकिन्छ भन्दा एउटा चाहिँ के भयो भने सपोज मैले के भनौँ A1 भनिदिउँ न होइन, A1 फर्स्ट वान A1 र BC नाम दिए पनि हुन्छ। अब केही पनि नराखी बनाएँ मैले एउटा सबसेट, कस्तो बनाएँ भन्दा इम्प्टी सेट भन्छ यसलाई होइन, केही पनि एलिमेन्ट छैन भने यस्तो सेटलाई के भन्ने हो, यो के भयो, यो कस्तो सेट हो, यो इम्प्टी सेट है, यो इम्प्टी सेट हो, यो पनि एउटा सबसेट भयो। मैले यो के नाम भनिन्छ भने अस्ति नै पनि भनेको, पहिले पनि भनेको थिएँ, अब अहिले पनि यसरी भनेको छु हेर्ने है त। यसमा एउटा मैले के गरेँ, केही पनि एउटै पनि एलिमेन्ट नराखिकन अर्को सबसेट बनाएँ, त्यसलाई पनि हामी सबसेट भन्छौँ। अर्को मैले सेकेन्ड सबसेट बनाएँ यसैबाट यही गिभन सेट 1,2 बाट कसरी भन्दा एउटा एलिमेन्ट लिएर बनाउनु भयो। अब चाहिँ एउटा एलिमेन्ट लिएर बनाएँ है, फेरि अर्को सबसेट बनाएँ मैले, अर्को नि एउटा सबसेट मिलिहाल्छ त्यहाँनिर। अब A3 छ सपोज है, थर्ड सबसेट है त, अर्को अघि 1 ले अब 2 लिएर बनाऊँ है त, 2 मात्रै लिएर बनाऊँ, यसरी 2 मात्रै लिएर बनाएँ यसरी है। त्यस्तै अब अर्को दिउँ, यसैबाट अर्को लिउँ, अर्को चाहिँ कस्तो लिउँ, कतिवटा एलिमेन्ट लिनु मिल्छ होला अर्को चाहिँ भन्दाखेरि, अर्को चाहिँ अघि न केही पनि लिएको सुरुमा यो इम्प्टी सेट भयो, त्यसपछि एउटा लियौँ, अब दुईवटै लिनु पऱ्यो होइन, सबै लिनु पऱ्यो। अब चाहिँ दुईवटा लिउँ, एउटाको पछि दुईवटा लिउँ। अब यहाँभन्दा अरू लिन सकिन्छ त यसमा सकिन्छ, तर अब अर्को पनि एलिमेन्ट यहाँ थपेको भए यहाँ दुईवटा एलिमेन्ट लिएर अनि फेरि अर्को त्यसपछि तीनवटा एलिमेन्ट लिनु पर्थ्यो, अहिले परेन है। अब यसरी हेर्दाखेरि के देखियो यहाँसम्म, यहाँ चाहिँ के छ, यहाँ एलिमेन्ट एउटा पनि छैन भनेको यो गिभन सेटभन्दा यो सेट सानो छ, गिभन सेटभन्दा यो A2 पनि सानो छ किनभने एउटा एलिमेन्ट छ, गिभन सेटभन्दा A3 पनि सानो छ, तर गिभन सेटभन्दा A4 चाहिँ के छ, सेम छ, इक्वल छ है। हो यसरी बनाइयो भने यो A1 के भयो सबसेट भयो, A2 पनि सबसेट, A3 पनि सबसेट, A4 पनि सबसेट। कतिवटा सबसेट बन्यो यहाँ टोटल 4वटा बन्यो, यहाँभन्दा बढी यहाँ बनाउन सक्दैनौँ, 4वटा मात्रै बन्यो, ठिक छ। 4वटा सबसेट बनेको हुनाले गर्दाखेरि अब यहाँ के भयो त, अब यहाँ पनि दुई किसिमको सबसेट छ। यहाँदेखि यहाँसम्म यो यहाँदेखि यहाँसम्म चाहिँ यो छ नि, यो सबसेट चाहिँ यसलाई हामी भन्छौँ प्रोपर सबसेट्स भन्छौँ। यस्तोलाई के भन्छौँ त, प्रोपर सबसेट्स भन्छौँ यी सबै सेट्सलाई। अनि यो जुन छ नि यहाँ तल आयो नि लास्टमा, यो एउटा मात्रै आइरहेको छ नि होइन, यो सबै एलिमेन्ट लिएर बनाएको सबसेट भयो नि, त्यसैले यसलाई चाहिँ के भन्छौँ हामीले भने इम्प्रोपर सबसेट भन्छौँ यसरी है, इम्प्रोपर सबसेट भन्छौँ यसरी, ठिक छ। त्यसरी मैले यहाँ मैले आज पढ्नुपर्ने कुरा के राखेँ, हाउ टु मेक द पोसिबल सबसेट्स। हामीले गिभन सेटबाट फ्रम द गिभन सेट है, यहाँ मैले फ्रम द गिभन सेट लेखेको छैन, हाउ टु मेक द पोसिबल सबसेट्स फ्रम द गिभन सेट भन्दा सपोज एउटा एक्जाम्पल 1 है, एक्जाम्पल 1 भनेको छु मैले, एक्जाम्पल 1। अब A इक्वल्स टु 1,2 चाहिँ गिभन सेट छ भने त्यसबाट हामीले के सबसेट बनाउन सक्छौँ, A1 A2 A3 A4 लेख्ने मैले होइन, हामीले BCDE नाम पनि दिन सक्छौँ, त्यसमा कुनै समस्या रहेन। अब यो प्रपर सबसेट हो भनेर लेख्दाखेरि हामी यस्तो सिम्बल युज गर्छौँ, यस्तो टाइपको, यति सी जस्तो नै अलि होइन, अलिक बढी जस्तो, यु पनि ढल्केको जस्तो होइन, अलिक लामो टाइपको। तर इम्प्रोपर सबसेट लेख्दाखेरि हामी यस्तो युज गर्छौँ, यस्तो साइन गर्छौँ, यहाँ मुनि अर्को धर्को तान्छ यसरी है, यसरी यो चाहिँ ख्याल गर्ने। अब त्यसपछि कसरी लिन्छ, A1 पनि सबसेट हो, कस्तो सबसेट A1
A1 कस्तो सबसेट भन्दाखेरि A1 चाहिँ प्रोपर सबसेट। कसरी लेख्ने A1 प्रोपर सबसेट भन्दा यसरी लेख्ने A1 इज प्रोपर सबसेट अफ कसको A को, किन A बाट बनाएको हैन र, A बाट बनाएको A1 के हो त प्रोपर सबसेट। त्यस्तै गरी अर्को के छ A2 पनि के हो त, A2 पनि के हो त भन्दा A को प्रोपर सबसेट। त्यस्तै गरी A3 पनि त सानो सेट छ, A3 पनि के भयो, A3 पनि प्रोपर सबसेट अफ A भयो। तर F के हो त, F हेरौँ त यो गिवन सेट र यो सेम छ, इक्वल छ, त्यस्तो बेलामा यो F सबसेटै हो नि त। तर कस्तो सबसेट भयो F भन्दा, F चाहिँ कस्तो सबसेट भयो भन्दा इम्प्रोपर सबसेट अफ A भन्छ। ठिक छ, यसरी हामी लेख्छौँ, यसरी सबसेटलाई हामी जनाउने छ हैन, यसरी। ल अब यसलाई के भनेर पढ्नु पर्यो, A1 भन्ने जुन छ A1 इज प्रोपर सबसेट अफ A। त्यसै गरी A2 पनि के भयो प्रोपर सबसेट अफ A, सेम। A3 पनि के भयो प्रोपर सबसेट अफ A। तर FO चाहिँ के हो फेरि, FO इज इम्प्रोपर सबसेट अफ गिवन सेट A। भनेपछि अब के भयो त यहाँनिर भन्दाखेरि सबसेट बनाउने तरिका यसरी भयो। सबसेट कति किसिमको हुँदछ, दुई किसिमको, एउटा प्रपर सबसेट, अर्को चाहिँ इम्प्रपर सबसेट। त्यसो भए अब यहाँ कतिवटा सबसेट बन्छ भनेर पहिले थाहा हुन्छ हामीलाई है। जस्तै यहाँ कतिवटा भन्यो 1 2 3 4 भन्यो नि, 4 सबसेट भयो। यो 2 को पावर 2 गर्यो हेर, 2 को पावर 2 भनेर थाहा छ नि हामीलाई, 2 मल्टिप्लाई 2 कति भयो 4 भएको भएन, 4 भयो नि। यसरी 2 मल्टिप्लाई 2 गरेर नि हामी गर्न सक्छौँ। भनेको यो 2 भनेको कहाँबाट आयो, यहाँ दुईटा इलिमेन्ट छ क्या, त्यही भएर 2 आयो है। ठिक छ, अर्को इक्जाम्पल लिउँ है त, एउटा इक्जाम्पल चाहिँ इक्जाम्पल 2 है त। सपोज गिवन सेट चाहिँ यस्तो छ, P छ भन है सपोज, ठिक छ। P इक्वल्स टु सपोज A, B, C, किनभने हामी सेट लाई चाहिँ क्यापिटल लेटरले चाहिँ डिनोट गर्छौँ जेनरली। भने सेटभित्रको जुन एलिमेन्ट छ मेम्बर पनि भन्छ होला, मेम्बरलाई चाहिँ के गर्छौँ स्मल लेटरले जनाउँछौँ। 6मा क्लासमा पनि पढिसकेको कुरा होइन, अगाडि पनि भनिसकेकै छु। अब यसबाट हामीले कतिवटा सबसेट बन्छ होला पहिले हिसाब गर्न निकाल्न सकिन्छ कि। अघि नै मैले भने अगाडि है 2 टु द पावर, यहाँ चाहिँ म 3 लेख्छु हेर है, किनभने 1 2 3वटा एलिमेन्ट छ नि भित्र। यसको सबसेट पोसिबल सबसेट भनेको बनाउन सक्ने सम्भावना भनेको कतिवटा हुन सक्छ भने 2 मल्टिप्लाई 2 मल्टिप्लाई 2 हो नि त यसको अर्थ। 2 3वटा हो भनेपछि के भयो 2 टु ज 4 4 टु ज कति 2 टु 8, 8वटा सबसेट बन्छ यसको, पहिले थाहा हुन्छ यो है। 8वटा मध्ये एउटा चाहिँ इम्प्रोपर सबसेट हुन्छ, बाँकी 7वटा चाहिँ के हुन्छ प्रोपर सबसेट्स बन्छ भनेर मैले अघि भने। त्यही भएर सबसेट्स दुई किसिमको हुन्छ, एउटा प्रोपर सबसेट, अर्को इम्प्रोपर सबसेट। अब कसरी के बनाउनु त हेरौँ, के गरौँ P1 P2 लिउँ कि नभए ABC ले पनि भयो हैन। P बाट बनाएको सपोज एउटा सुरुमा A चाहिँ के भयो भने सुरुमा के गर्नु पर्यो इम्प्टी सेट दिनु पर्यो, इम्प्टी हैन। त्यसपछि अर्को B पनि लिउँ हैन, नाम B दिउँ। हुन त P1 P2 P3 यस्तो लेख्ने पनि हुन्छ। के गरौँ P1 P2 P3 लेखौँ त, P1 लेख्नु ल, P1 नै गरौँ त हैन, P1 ल, P1 हैन, P1 अनि P2 हैन, यसरी ल हैन। यो भएपछि नम्बरिङ गर्दा थाहा पनि हुन्छ कतिवटा बनिरहेछ भनेर। P2 कति भयो यहाँ एउटा एलिमेन्ट के भयो A भयो, एउटा एलिमेन्ट लिने है। त्यसपछि यसैबाट के लिनु पर्यो P3 हैन, P3 थर्ड P3 कति लिउँ अर्को। सुरुमा इम्प्टी भनेको एउटा पनि एलिमेन्ट लिएनौँ, त्यसपछि एउटाको पालो आइरहेछ, एउटा A आइरहेछ, अब B को पालो, त्यसपछि C को पालो है त। यसरी B भइदियो, त्यसपछि P4 अर्को पनि यसबाट बनाउन सकिनुभयो हामीले हैन, P4 है, P4। अब त्यसपछि P4 के हुनु त, P4 भनेको C हुनु भयो। ABC एक एकवटा लिउँ। अब दुईवटा एलिमेन्ट पालो आयो, यसैबाट लिनु पर्यो हामीले, यसैबाट हामीले अर्को के गरौँ P5 भन्नु है त। P5 के लिउँ दुईवटा एलिमेन्ट भन्दा A, B लिउँ न एकचोटि, A, B लिउँ न एकपटक, अनि अर्को पटक लिउँ के गर्नु अर्को पटक भन्दा P6 है त, 6th
सबसेट के लियौँ अब एबी लियौँ अब बिसी लियौँ न बी कमा सी गरेर लियौँ न त्यसपछि अर्को के गरौँ यसैबाट है यहाँ अब लाइन चाहिँ गन्जागर भइरहेछ यहाँ सकिहाल्छ बुझ्नको लागि अब अर्को के गरौँ P7 भनौँ अब कुन दुईवटा लियौँ दुईटाको एलिमेन्ट पालो पुगिसकेको छैन यो एबी भयो बिसी भयो अब एसी ए कमा सी यसरी सिरियल्ली गर्नुपर्छ है सिरियल्ली गर्नुपर्ने हुन्छ त्यस्तै गरी अर्को लास्टमा के लियौँ लास्टमा लिएको चाहिँ के भयो भन्दा P8 अब के हो दुईवटाको पालो पुगिसक्यो हैन सुरुमा एउटा इम्टी लियौँ त्यसपछि एउटा एलिमेन्ट लियौँ त्यसपछि दुईवटा गरेर ल्याउँ किनकि फेरि ए कमा बी र बी कमा ए लियो त एउटै हो नि फेरि त फरक होइन नि फेरि ए कमा बी र बी कमा सी पो फरक भयो त डिफ्रेन्ट बनाउनु पर्यो नि त हैन डिस्टिङ्क्ट ओके P8 भनेको के हो तीनवटा एलिमेन्ट लियौँ ए कमा बी कमा सी फेरि ए कमा सी कमा बी लेखे नि उही त हुने कुरा हैन त्यसैले अब यो एउटा मात्रै भयो यहाँभन्दा बढी हुनसक्छ त हेरौँ त यसको सानो सानो सेटहरू बनाऊ अब लास्टको चाहिँ के भयो सबै एलिमेन्ट लिएर बनाइदिउँ भनेपछि कहाँदेखि कहाँसम्म प्रपर सेट भयो सबसेट भयो त यहाँबाट कति P7 सम्म के भयो यो के भयो प्रोपर सबसेट भयो प्रोपर सबसेट अनि यो लास्टको एउटा छ नि यो चाहिँ के भयो त एम प्रोपर यो चाहिँ प्रोपर सबसेट भयो यो चाहिँ इम्प्रोपर सबसेट यो चाहिँ प्रोपर सबसेट्स भयो भने सबसेट्स 7वटा भइरहेछन् बाँकी रहेको त एउटा चाहिँ इम्प्रोपर गरेर त्यसमा कतिवटा सबसेट भयो मैले अघि नै भनेको छु 2 को पावर 3 यहाँ 3 भनेको कहाँबाट आयो यहाँ 1 2 3वटा एलिमेन्ट भयो यहाँ 4 हुन्छ कति बेला यहाँ 4वटा एलिमेन्ट भयो 2 हुन्छ कति बेला 2टा एलिमेन्ट भयो अघि नै भनिहालेँ अगाडि यसरी भनेपछि सबसेट कतिवटा हुन्छ भन्ने कुरा चाहिँ यसरी हामी थाहा पाउँछौँ है त ठिक छ ओके यसरी बनाउने है त सबै भनेपछि सबसेट कति किसिमको हुँदो रहेछ दुई किसिमको हैन एउटा चाहिँ के भयो एक किसिमको प्रपर सबसेट्स सिम्बलमा हामी यसरी लेख्छौँ अर्को चाहिँ इम्प्रोपर सबसेट सिम्बलमा हामी यसरी लेख्छौँ यसरी यो लेख्यो अनि तल लाइन तान्दै हैन ओके